आफ्नो असहमति राख्दाखेरि पनि आफ्नो आक्रोश राख्दाखेरि पनि त्यसरी राखौँ कि त्यसले एउटा हाम्रो सभ्यता हाम्रो एउटा परिचय दिलाओस्। कहिलेकाहीँ हामी हाम्रो दैनिक जीवन बाँच्ने क्रममा यति आक्रोशित छौँ, सायद एमएससीप्रति तपाईँको आक्रोश होला, सिस्टमप्रति आक्रोश होला, सरकारप्रति आक्रोश होला, तर त्यो आक्रोशलाई एकदमै सही तरिकाले, राम्रो तरिकाले, सभ्य श्रेष्ठ तरिकाले गरौँ। यहाँ महिला दिदीबहिनी बालबालिकाहरू पनि छन्, धेरै हल्लाको वातावरण नगरिकन शान्तसँग आफ्नो कुरा राखौँ, शान्तसँग त्यसको जवाब दिउँ, शान्तसँग बोलौँ, शान्तसँग सुनौँ, त्यसले एउटा कुनै न कुनै एउटा नतिजा ल्याउँछ। मैले यहाँलाई यो रिक्वेस्ट गरेँ र फोटोहरू त हामी खिच्दै गरौँला, केही फरक पर्दैन। अब यति साइलेन्ट भयो भने त गर्नु भयो। थ्याङ्क यू। त्यही प्रसङ्गमा रविजी पनि नेपालबाट यहाँ त सुन्नुभन्दा पक्ष देख्न पाउँछ र हस्पिटलको बारेमा पनि के भइरहेको छ उहाँबाट भन्दा यहाँ पनि केही भइरहेको छ आफ्नो गोठ बाटो एउटा पेटबाट सुन्नुभन्दा आएर हामी प्रत्यक्ष अनुभव गरौँ भनेर आउनुभएको। तर एकदमै एउटा काम चुकिसक्यो भन्दाखेरि अब थप त्यसमा हामीले बढी जोड विशेष गरेको कहिले काहीँ पनि त्यति राम्रो पनि हुँदैन। एउटा प्रक्रिया सुरु भइसकेको छ र त्यो प्रक्रियाले एउटा कन्क्लुजन ल्याउँदा र भिरुवा चाँडो र मर्डर केही दिनमा कहिले अब कुन किसिम भनेको हामीलाई जानकारी दिन्छ र हामी पनि अपडेट छौँ, सर उहाँ पनि अपडेट भयोला। हामीलाई अपडेट भएको छ अहिले के छ भने अस्टमीलाई जसले दुर्व्यवहार गऱ्यो, जसले पहिला पिसाब लगाजाने कामहरू गऱ्यो, त्यसलाई अब हाम्रो पहिलो गराइसकेपछि यहाँको सम्बन्धित निकायले छानबिन गर्दैछ। त्योभन्दा बढी अब गरेको हाम्रो उद्घार पनि हुँदैन र हामीले जहिले कल गर्ने कुरा पनि कानुन प्रक्रियामा गइसकेपछि त्योभन्दा बढी चाहिँ धेरै सजग र सतर्क अलर्ट त हुनुभएको पर्छ है। तर प्रत्येकपल्ट के भयो कसो भनेर प्रक्रियामा गइसक्यो भन्दाखेरि हामीले त्यो यदि आफ्नो शारीरिक विसर्जन गर्नु राम्रो तर फेसबुकमा लगाएर सामाजिक सञ्जालहरूमा महिलाहरूको बारेमा पनि मलाई पनि कमी लाग्छ, धेरै पुरुषहरूले धेरै कम्प्लेन गरिरहेको कुरा पनि मैले सुनिराखेको छु र कम्प्लेन पनि आइराखेका छ। त्यसरी हामीले हरेक कुराहरू गर्दाखेरि हाम्रा लिमिटेसनहरू के हुन्, हाम्रा सीमाहरू के हुन्, दूर गरी कुरा रविजीले भन्नुभयो हाम्रा दूर गर्ने सीमाहरू के हुन्। अब फेसबुक गर्दाखेरि हाम्रो सीमाना के हो, कहिले नै हामीलाई अत्यधिक गरियो भने त हामीलाई घाटा पनि हुनसक्छ। ती सबै कुरालाई विचार गरेर नै हामीले काम गर्नु होला र यदि कुरा सबै हाम्रो रविजी लगायत सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछु र यहाँको अब आज हाम्रो यो फर्स्ट हामी त भेल उपलब्ध गराएका हौँ र तपाईँसँग कार्यक्रम कुराकानी गर्ने क्रममा दुर्गासँग सम्बन्ध कुरा उठ्यौँ, त्यस पनि हामीले झन् अब जवाब दिन सकौँला भनेर हामी उपस्थित भएका हौँ। र खास गरेर आज एनआरएनको साथीहरूले नै रविजी लगायत यो दूतावासको यो आजको यो माहौल कोअर्डिनेटरको काम गरिराख्नु भएको छ। त्यसलाई म अब हाम्रो एनआरएनका जुन कार्यवाही चाहिँ नक्सनमा हुने सबैलाई केही शर्मा लिएर केही कुरा एमबेसीको सहकारीमा रवि लामिछानेज्यूलाई दुबई ल्याउन सफल भएका छौँ र मुख्य त हाम्रो अष्टमी गुरुङको लागि त्यो पहल गर्दा गर्दै अरू पनि जति दुःख र पीडामा पर्नुभएको नेपालीहरू हुनुहुन्छ उहाँलाई पनि सम्बोधन गर्नुहुनेछ उहाँले र जति पनि छ आफ्नो यो माहौललाई अलिकति मिलाएर सबैले यस्तो सपोर्ट गरिदिनु आदि गर्नु। अब यो एकदमै यसलाई फर्मल बनाउनु सकेसम्म यसलाई यो फर्मलभन्दा पनि यहाँलाई जानकारी सम्बन्ध पहिला म के गराउन चाहन्छु भने हामीले जब एउटा म्यासेज पायौँ अष्टमी गुरुङका विषयमा
त्यो भिडियो हामीले पाउने बित्तिकै त्यो दिनको प्रोग्राम सुरु हुनुभन्दा करिब 20-25 मिनट अगाडि मैले त्यसको उल्था गराउन सकेँ र त्यो हेरिसकेपछि त्यो दिनको कार्यक्रममा के महसुस गरेँ मैले यहाँलाई कार्यक्रममै बताएँ. कार्यक्रम मेरो प्रत्यक्ष हामीले जुन कार्यक्रम प्रसारण गर्छौँ त्यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण हुन्छ. हामी उठेको विषयमा सकेसम्म रेकर्डिङ गर्दैनौँ, सबैसँग लाइभ कुरा गर्छौँ. सो द्याट कसैले पनि भोलि नभन्नुहोस् कि मैले नभनेको कुरा मैले भन्न खोजेको कुरा काटेर पठाएँ यो नभन्नुहोस् भनेर सकेसम्म हामी सबै कुराकानी लाइभ राख्ने कोसिस गर्छौँ. तपाईँले हेर्दै आउनुभएछ र कार्यक्रम प्रस्तुत गर्ने क्रममा हाम्रो प्राथमिकता के भने सबैभन्दा आवाज सानो भएको, आवाज कम भएको, सबैभन्दा पछाडि परेको मानिसहरूको चाहिँ भोइस बन्न सकौँ भनेर हामी लागेको हौँ. त्यो कार्यक्रमको सुरुवातदेखि नै हामीले त्यो कुरालाई जोड दिएका छौँ र कतिपय मान्छेहरूले म्यान पावरवालाहरूको कार्यक्रम हो, विदेश गएर केटाहरूको कार्यक्रम हो भनेर पनि हामीलाई अलिकति यस्तो किसिमले कुरा गर्थे. तर मलाई त्यसैमा गर्व छ, म त्यसैमा गर्व लाग्छ मलाई कि देशलाई सबैभन्दा बढी टेवा भनिन्छ, रेमिटेन्सले मुलुक चलेको भनेर भनिन्छ, त्यसलाई सबभन्दा बढी टेवा दिने दाजुभाइ दिदीबहिनीहरूको विषयलाई प्रमुख विषय बनाउन पाउनुमा म आफ्नो टिम सबैको तर्फबाट अहिले पनि भन्छु, टेलिभिजनबाट पनि भन्छु, सबभन्दा धेरै मलाई गर्व लागेको छ. आई एम भेरी प्राउड. अनि त्यसपछि अष्टमी गुरुङको विषयमा यो कुरा आइसकेपछि कतिपय मान्छेहरूले के भनिरहेछन् भने अष्टमी गुरुङलाई मृत्यु भइसकेपछि किन इज बेजती गरेको यो गरेको. म आज भन्छु अष्टमी गुरुङको नाम लिँदा कसैले पनि अष्टमी गुरुङको नाम आज यसरी लिइन्छ कि कुनै मानिसले आफ्नो हृदयबाट दिनुपर्ने कुनै पनि इज्जत अरू कोही कसैको मृत्युभन्दा अष्टमी गुरुङको कम छैन. अष्टमी गुरुङलाई यो आत्महत्या गर्न विवश पारिएको भिडियो उनले आफैले रोएर बताइसकेकी छिन्. यस अर्थमा यदि यो भिडियो सार्वजनिक नभएको भए, यदि यो भिडियो मार्फत संसारभरका नेपालीहरूलाई एकजुट गराउन नसकेको भए, तपाईँ हामी सबै मिलेर अष्टमी गुरुङका विषयमा एक स्वरमा एक ठाउँमा उभिन नसकेको भए, यो समाजले अष्टमी गुरुङलाई एउटा जिन्दगीसँग लड्न नसकेर हारेको एउटा कायर आत्महत्या गरी भन्ने संज्ञा दिन्थ्यो. आज अष्टमी गुरुङलाई सम्मान छ. अष्टमी गुरुङको सम्मान हुनु भनेको तपाईँहरू जो विदेशमा काम गरेर बस्नु भएको छ आफ्नो विभिन्न बाध्यताले, ती सम्पूर्ण नारी जातिहरूप्रतिको सम्मान हो. त्यो सम्मान जहिले पनि भइरहनु पर्छ र जुन समाजमा नारीहरूको इज्जत र सम्मान हुँदैन त्यो समाज सबैभन्दा बढी पछाडि जान्छ. त्यसर्थमा पनि हामीले अष्टमी गुरुङ लगायत विदेशमा काम गर्नुभएका नेपाली महिलाहरूको विषयलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाएका छौँ. अब हामीले अहिले भर्खरै सरले भन्नुभयो जस्तै विभिन्न प्रावधानहरू सुरु भइसकेका छन्. कतिपय मान्छेहरू भन्छन् यहाँ किन आइरहनु परेको थियो र कानुनले कानुन गरिहाल्छ. कहिलेकाहीँ मलाई भन्छन् मान्छेहरू को यो न्यायाधीश हो कि क्या हो, पुलिस हो कि क्या हो, यो हो कि क्या हो, सबै यो आफै हुन खोज्छ भनेर भन्छन्. अब थाहा छैन हामीले गरिरहेको जर्नलिजम, हामीले गरिरहेको यो पत्रकारिताको के हो कसो हो त्यो मलाई थाहा छैन. तर यति थाहा छ कि हाम्रो सिस्टम निधाएको छ, त्यो निधाएको सिस्टमलाई हामी अलिकति चर्को स्वरमा उठाउन खोजिरहेको छौँ. चिच्याउँछौँ कहिलेकाहीँ, कराउँछौँ कहिलेकाहीँ, के हो भन्छौँ, कसो हो भन्छौँ. त्यहाँ भाषा मिलाएर, बानकी मिलाएर, बुट्टा भरेर, एकदम साहित्य हालेर रिसाउला कि भन्ने पिरै पिर मनमा राखेर घुमाइ घुमाइ प्रश्न सोध्न पनि सकिन्छ. तर यो प्रोग्राम सिधा कुरा हो, यसले सिधा कुरा गर्छ. अहिले सरसँग बस्दाखेरि पनि केही कुरा भयो भने हामी सिधै कुरा गर्छौँ, स्ट्रेट फरवर्ड आन्सर कुरा त्यसको खोज्छौँ. त्यस उद्देश्यले पनि यो कार्यक्रम यसरी गराएको हो. हामीलाई प्रहरी बन्नु पनि छैन, प्रशासन बन्नु पनि छैन, न्यायाधीश त बन्नु छँदै छैन, तर जवाफ चाहिँ चाहिन्छ, जवाफ चाहिँ चाहिन्छ. जवाब माग्ने हाम्रो यो शैली सर्वसाधारण मानिसको शैली हो. हामी त्यही शैली कार्यक्रममा प्रयोग गर्छौँ. जुन शैली तपाईँहरू पठाएको छ घरमा आफ्नो साथीभाइ जम्मा हुँदा जसरी बोल्नुहुन्छ त्यही भाषा त्यही तरिका हामी प्रयोग गर्छौँ. सो द्याट मान्छेलाई आफ्नो फिल होस्, ए यसले मेरो आवाज बोल्यो भन्ने फिल होस्. त्यसै हुनाले पनि होला आज यति धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी यहाँ उपस्थित हुनुभएको छ. सायद हामीले तपाईँको आवाज अलिकति बोलेको जुन तरिकाले हामीले बोलिरहेका छौँ, सायद तपाईँलाई त्यो आवाज हामीले उठाएको आवाजको तरिका मन पऱ्यो होला भन्ने मैले महसुस गरेको छु. र सम्पूर्ण टिम न्युज पालिको टेलिभिजनको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु. र अष्टमी गुरुङको केसमा हामी यहाँ उपस्थित हुनुको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य के भने सम्बन्धित निकायमा दबाव होस्, यसलाई सम्पूर्ण मिडियाले, वर्ल्डले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले
दोहराइको साथ हेरिरहनु भएको छ र केही प्रमाणहरू जुन अत्यन्त सेन्सिटिभ ती चिजहरू एउटा दस्तावेज पनि हामीले लिएर आएका छौँ त्यो म एम्बेसीको रहरमा सम्बन्धित निकायले उहाँहरूले भन्नुभएको ठाउँमा म उहाँहरूको रहरमा उपलब्ध गराइदिनेछु र अर्को परराष्ट्र मन्त्रालयले एउटा पहल गर्नुपर्छ एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताले त्यसको सम्पूर्ण पावर अटर्नी लिएर गर्न नमिल्ला तर त्यसको प्रक्रियाको हामीले सुरुवात गरिसकेका छौँ जुन जसको जानकारी सायद भोलि या पर्सि चाँडै नै एम्बेसीलाई हुनेछ हामी हाम्रो तर्फबाट गर्ने गरिरहेका छौँ त्यो सँगसँगै यो केसलाई फलो गर्न सँगसँगै हामी अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरू जो यहाँ बसिरहनु भएको छ उहाँहरूको पनि केही आवाजहरू कलेक्ट गर्छौँ आज दिउँसो पनि केही दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट हुने अवसर मिल्यो उहाँहरूको केही समस्याहरू हामीले सुन्यौँ त्यहीँबाट मैले कतिपय ठाउँमा कल पनि गरेँ हामी कार्यक्रममा जसरी कुरा गर्छौँ त्यहीँबाट कल पनि गऱ्यौँ र आज पनि यहाँ तपाईँहरूमध्ये जुन कमन छ जुन आइसकेको छ त्यो आवाज सबैको बुझ्दै छ भने सबैजनाको आवाज हरेक इन्डिभिजुअलको आवाज निकाल प्रस्तुत गर्न सजिलो हुँदैन तर एउटा प्रतिनिधि आवाज जस्तो मान्नुहोस् घरेलु हिंसामा परेका मान्छेहरूको आवाज हुनसक्ला घरेलु कामदारको रूपमा हुँदाखेरि त्यहाँ भएका अब्युजको विषयमा कुरा गर्न सकिन्छ अब त्यो सबै त्यस्तो अब्युजमा 5-6 पर्नुभएको छ भने एकजनाको मात्र हामीले प्रतिनिधिको रूपमा त्यो आवाज दिन्छौँ त्यसपछि भिजिट भिजाको बारेमा त मैले भन्नै पर्दैन भिजिट भिजा एउटा ठुलो प्रब्लम भएको छ त्यसको बारेमा सबैभन्दा बढी त्यसको भिक्टिम बन्नुभएको कोही हुनुहुन्छ भने त्यो हामी त्यसबारेमा कुराकानी गर्छौँ र अर्को जुन घरमा काम गर्ने घरेलु कामदारको रूपमा काम गर्दै आउनुभएको छ गएपछि फिर्ता आउनै पाइँदैन अब गएर बसेको बसै गऱ्यो भने आफ्नो परिवार कसरी धान्ने राम्रै जागिर छ सबै चिज छ फर्केर आउन सरकारले भिजा दिँदैन तर सेटिङमा ठ्याक्कै आइहाल्छ 2 लाख खर्च गरेर ठ्याक्कै आइहाल्छ कतिपय कुराहरू थाहा नभए जस्तो भएको छ तर थाहा नभए ओपन सिक्रेट भनिन्छ नि हो त्यस्ता ओपन सिक्रेटहरूलाई कसरी ट्र्याकमा ल्याउन सकिन्छ त्यसबारेमा हामी एकदमै हेल्दी डिस्कस गर्छौँ एकदमै हेल्दी यो निचोडको लागि हो विरोध गर्न चाह्यो भने यहाँ जिन्दाबाद र मुर्दाबाद अहिले गर्न सकिन्छ त्यसको लागि होइन निचोडको लागि कुनै पनि तर्कहरू कुनै पनि डिस्कसन्सहरू त्यसले एउटा निष्कर्ष दिन सकेन भने त्यो फकत झैँ झगडा त्यो विवाद विषय भन्छ यो कुरामा चाहिँ सबै साथीहरूलाई मैले क्लियर हुनको लागि अनुरोध गर्न चाहन्छु हामी डिस्कस गरौँ तपाईँको समस्याहरू अहिले हामी रेकर्ड गरिरहेको छौँ क्यामेरामा त्यसलाई टेलिभिजनमा प्रसारण गर्छौँ र भोलिको कार्यक्रम म यहीँबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने योजनामा छु हाम्रो टिमको साथीहरू केही बेरमा आउँदै हुन्छ र अब अहिलेलाई चाहिँ हामी बुँदावाइज 2-3 टपिकमा कुरा गर्छौँ असमी गुरुङका विषयमा कसैको जिज्ञासा भए सबभन्दा पहिला त्यसबारेमा कुरा गर्छौँ त्यसपछि हामी भिजिट भिजाका विषयमा कुराकानी गर्छौँ त्यसपछि घरेलु कामदारको रूपमा रहनुभएका तर देश जान नपाएका आफ्ना परिवारलाई भेट्न नपाएका अथवा फर्केर आउँदाखेरि चाहिँ भिजा नै नपाइने समस्या भएका विषयमा के कस्तो के अड्कन कहाँ अड्किएको छ त्यो बारेमा कुराकानी गर्छु त्यसभन्दा बाहेक इन्डिभिजुअल कसैको फरक योभन्दा फरक कुनै कुराहरू छ भने त्यसपछि हामी कुराकानी गर्छौँ होइन लाइफ सकेसम्म नगर्नु भयो फोटो भिडियो लिँदा बस अब म बसेँ भने तपाईँहरू कसैले देख्नुहुन्न म पुरै कार्यक्रम उठेर चलाउँछु अब मलाई क्वेसन अगाडिको बस्दैन सबैमा अर्को एउटा कुरा पनि भन्छु तपाईँहरूमध्ये कतिजनाको समस्या यस्तो होला जुन सार्वजनिक ठाउँमा सबैको अगाडि भन्ने अप्ठ्यारो हुनसक्छ हाम्रो कार्यक्रममा चाहिँ कस्तो व्यवस्था छ भने तपाईँको फेसलाई हाइड गर्न सक्छौँ तपाईँको आवाज परिवर्तन गर्न सक्छौँ छुट्टै तपाईँको कुराकानी म रेकर्ड गर्छु त्यसको लागि पनि त्यस्ता केही समस्या छन् भने तपाईँले त्यसको लागि हामी छुट्टै केही गरेपछि बस्छौँ डकुमेन्ट्सहरू ल्याउनु भएको छ भने हामी हेर्छौँ र अब क्वेसन्स सुरु गरौँ हामी धेरै लामो गर्दैनौँ विषयहरू लम्बियो भने म त्यसलाई सर्ट बनाउने कोसिस गर्छु दोहोरियो भने सर्ट बनाउने कोसिस गर्छु तपाईँबाट सुरु गर्छु अलिक साइलेन्ट हुनुपर्छ
म चाहिँ युनिमा काम गर्न थालेको झन्डै 6.5 वर्ष भयो। म लगायत मेरा ठ्याक्कै थाहा भएन 30 जना जति नेपाली साथीहरू पनि एउटा कम्पनीमा हुनुहुन्छ, त्यसको लागि म यहाँ बिहान सरसँग पनि भेटेको छु, उहाँले केही सुझाव पनि दिनुभएको छ। र हामीहरूले पहिला कम्पनी धेरै राम्रो हो, हामी चाहिँ अब मेन पावरबाट आएको पनि होइन, पहिला 6.5 वर्ष बेसी चाहिँ काम गर्दा राम्रो थियो। अहिले चाहिँ पछिल्लो समय हाम्रो कम्पनीको अहिले पछिल्लो समयमा हाम्रो कम्पनीको म्यानेजमेन्ट सुनिएर भने फेरि हुँदैन, उहाँले भनेको कुरा सुनिएन भने त्यसको लागि के हो भने हामी साइलेन्ट हुनु पर्यो, उहाँको मात्र सुन्नु किनभने हामी मध्येकै कोही बोलिरहेको छौँ, त्यस कारण नसुने हामी मध्येकै बाहिरको मान्छे होइन, यहीँ भित्रबाट कोही बोलिरहेको छौँ उहाँको सुनिएको छैन, एकछिन हामी शान्त भएको छ होइन। धेरै जसोले अहिले शान्त है, मे महिनादेखिको स्यालेरी पाइएको छैन र कोही ग्रामहरू छन् साइडमा, धेरै जग्गा पनि हाम्रो कम्पनी काम गर्थ्यो र काम गर्नु पनि लगभग 1.5 महिना भइसक्यो र कोही साइडमा चाहिँ खाना बनाउनु पर्ने समस्या छ साथीहरूलाई। कम्पनीमा पुरानो म्यानेजमेन्ट स्ट्याफ भइसकेपछि नयाँ म्यानेजमेन्ट जसको हातमा जसले लाइसेन्स दिलाएको थियो त्यो मान्छेले चाहिँ कम्पनी लिएको छ, तर चाहिँ कति नेपालीहरू ठ्याक्कै थाहा भएन, तर 30 जना जति हुनुहुन्छ र कोही नेपाली यसमा चाहिँ केही भएन क्या अरे भनेर उहाँहरूले एउटा मात्रै स्यालेरी लिएर बाँकी काम गरेको पैसा पनि छोडेर गइसक्नुभयो। त्यो कुरा तपाईँले एमएससीलाई कभर गर्नुभएको छ? आज बिहान मात्रै सरसँग भेटेको थिएँ र हामीले हुन त हामी लेबर कोर्टमा पनि केस गरिसकेका छौँ, त्यहाँ लामो प्रोसेस हुँदो रहेछ, फेरि अर्को महिना बोलाउने त्यसो गर्दाखेरि कोही साथीहरूको भिसा सिट दिएर ओभर स्टेन्ट म्याक्सिमम मान्छेहरू कस्तो छ भने भिसा सकिसकेर पनि आफ्नो चाहिँ खुद पकेटबाट चाहिँ पैसा तिरेर जानु परेको अवस्था पनि आएको छ। र मानव तपाईँको 9-10 वर्ष अथवा 12 वर्ष मान्छेले काम गरेको छ होइन, उसले चाहिँ आफ्नो जे पाउने फेसिलिटीहरू त्यो छोडेर चाहिँ आधाभन्दा पनि आधा पैसा चाहिँ छोडेर चाहिँ हाम्रो जानुपर्ने अवस्था छ। कम्पनीले कति दिएको छ भने तपाईँको 12 वर्षमा मानौँ 12,000 आउँछ भने तपाईँको 2,000 चाहिँ चित्त बुझेर आफ्नो जानुपर्ने अवस्थाको छ। कतिको अवस्थामा आफ्नो भिसा आफै तिरेर चाहिँ आफ्नै पकेटबाट टिकट खर्च तिरेर पनि जानुपर्ने अवस्थाहरू छ क्या। म्याक्सिमम 30 भन्दा माथि नै मान्छेहरू नेपालीहरू मान्छेहरू छ होइन, कम्पनीले कुनै केयर गरेको छैन, सेलेरी दिन्छ र खाना पुग्नु राम्रो छ, त्यो अवस्था चाहिँ हाम्रो अहिले आइरहेको छ कि, त्यो चाहिँ हाम्रो मुद्दा हो, हामीले त्यो उठ्नुपर्ने त्यो हो कि। अब एमएससीमा तपाईँले आज भर्खरै भन्नुभयो, तपाईँको बाहेक अरूको पनि यो विषय अब आइरहेको होला, एकैवटा गर्दै क्लियर गर्दै जाउँ है त। अब योसँग सम्बन्धित विषय जति पनि छ सरले एन्सर गरिदिनुहोस् शिवानन्द भाइ र देवेन्द्र भाइ आउनुभएको थियो, समस्या त भइहाल्यो, 7 मन्थ स्यालेरी चाहिँ आएको उहाँ मुद्दा पनि लेबर कोर्टबाट बारे छ अनि उहाँले के भन्नुभयो, म लेबर कोर्टबाट मुद्दा विड्र गर्छु, 7 मन्थ चाहिँ स्यालेरी चाहिँ दिलाएर फर फर्न चाहन्छु, त्यही किसिमको चाहिँ मैले चाहिँ याचार म्यानेजरलाई सरकारले गरेँ आउटले के भन्यो भने त्यो हाम्रो कम्पनीको म्यानेजमेन्ट चेन्ज भएको छ, पुरानोबाट नयाँ चाहिँ हेल्पमेन्ट आउँदैछ, त्यसले चाहिँ हेर्दैछ, त्यसले चाहिँ एउटा मेल चाहिँ पठाइदिनु पर्यो, फेरि अब टाइम मैले चाहिँ लिगल सेक्सनमा त्यहाँ चाहिँ मैले चाहिँ त्यो भाइले दिएको मेल मलाई चाहिँ अब यसको विषय होस् सरलाई तपाईँलाई लागेको होस् हामीलाई कतिपय ठाउँमा एउटा मैले भनिहालेँ एकदमै हेल्दी वेबाट राख्छु, कुरा कुनै पनि नछुटोस् तर राख्ने तरिका एकदमै हेल्दी एकदम राम्रो होस्। सबभन्दा ठुलो कम्प्लेन हामीले देखेको भनेको एमएससीमा फोनै उठ्दैन भन्ने कम्प्लेन छ। अब
साइलेन्ट हुनुपर्छ भयो यो सबभन्दा मेजर समस्या हो हामीलाई मलाई थाहा भएर अघि हिजो चाहिँ उठाएको थिएँ राष्ट्रपति जी आउँदा हिजो चाहिँ उठाएको थियो एक पटकमा अरू पटक चाहिँ उठ्दै उठ्दैन यो कल रेकर्डमा हेर्न सक्नुहुन्छ अब जस्तो हामीले यो कुरा राख्यौँ सरले बिर्सनु भएको छ यसको जवाब यहाँको टेलिफोनको संयन्त्र के छ यहाँ भोइसमेल सकि छैन आफ्टर आवर सर्भिस सकि छैन कस्टमर केयर भने जस्तो गरी त्यसरी कल लिने सिस्टम अथवा त्यसलाई ट्र्याकिङ गर्ने सिस्टम कस्तो छ के छ अथवा यो साँच्चैकै प्रब्लम हो कि त्यतिकै मान्छेले एकचोटि कल गर्यो उठेर मैले रिडायल नगरेर कल छैन भनिएको हो के हो भन्ने कुरा सायद अब एमएससीको तर्फबाट मैले सुनौँ यो मेजर प्रब्लम छ सबभन्दा धेरै हामीले पाएको कम्प्लेन र हामीलाई सबभन्दा बढी भन्नुभएको अहिले नागरिकहरू भन्ने बित्तिकै तपाईँलाई समर्थन सरले नै बताएको सर एकचोटि सरले चाहिँ यसको यो संयन्त्र कस्तो छ एमएससीमा कल एकछिन ध्यान दिनुहोस् है यो कुरा एमएससीमा कल गर्दा आपद परेको बेलामा विपद परेको बेलामा प्रश्न हुँदा जिज्ञासा हुँदा केही पनि हुँदा एम्बेसीमा कल गर्दाखेरि एम्बेसीमा फोन उठ्दैन धेरै मान्छेको मेजर प्रब्लम हो फोन उठ्ने अथवा फोन आएको फोनहरूलाई ट्र्याकिङ गर्ने एम्बेसीको संयन्त्र कस्तो छ के छ सरले स्पष्ट पार्नु छ सुनिएन इन्टरनेसनल गरेको प्रश्न मन्त्रालयको इतिहास र त्यसमा मैले नीति तोकेर एक महिनाभित्र मैले फोनको व्यवस्था गर्छु र एउटा मान्छे बताउँछु भनेर यहाँ जिल्ला राज्य सरकार विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू छ मैले एक महिनाभन्दा चाँडै नै मैले एकजना व्यक्ति राज्य नियमित केयर हुनुहुन्छ उहाँलाई खडाएको छु उहाँले भइरहेको चाहिँ काम त्यो महिला सेक्टरमा हुन्छ नि उहाँ महिला सेक्टरको काम गर्नुभयो कहिले भएको छ अध्यापनमा र कहिले महिला उद्योगलाई रसिन पनि जानुपर्छ त्यो बाहेक उहाँ पुरा टाइम यहीँ हुन्छ मैले र यस्तो प्रकारमा एकपल्ट मैले गरेको थिएँ उहाँलाई अगाडिले हेरेर उपलब्ध उठाउनु भएर उहाँको मोबाइल दिनुहोस् त्यो फोन उठेन हामीलाई कन्ट्याक्ट गरेर किसिमको कम्प्लेन गर्नु पर्दैन उहाँको प्राइभेट पर्फेक्ट अन्त उठाउनु भनेर गरेको हुन्छ भनेर मैले सार्वजनिक रूपमा यस्तै समारोहमा भनेको त्यसरी हामीले एउटा व्यक्तिलाई सुन्नु न कम्प्लेन भनेको सुन्नु न अफिसहरूको 10-5 मात्रै भन्छ त्यो हो भने तपाईँलाई थाहा होला तपाईँ मलाई थाहा छैन तपाईँको प्रमुख जुन सिओ एमडी हुनुहुन्छ उहाँको मोबाइल निश्चय विश्वास पनि छैन होइन तपाईँको मोबाइल हाम्रो प्रत्येक कर्मचारीको मोबाइल नम्बर हामीले अनलाइनमा एक महिनामा नेपाली दाजुभाइ सेवा सम्बन्धी कन्सल्टेसीमा कुन शाखामा कुन कोठामा कुन व्यक्ति कुन मोबाइल नम्बर के हुन्छ भनेर हामीले अनलाइनमा 6,000 जति नेपाली दाजुभाइहरू उपस्थित गराएर हामीले त्यहाँ सार्वजनिक गरेको थियौँ र हाम्रो यसमा पनि के काम हुन्छ कसो हुन्छ त्यो तपाईँको नम्बर आफै फोनको कुरा तपाईँहरूले होइन अमेरिकन एम्बेसीमा तपाईँहरूले चाहिँ नि कतिले कल गर्नु भएको छ अनि तपाईँले यो यसको चाहिँ तर यो अकस्मात यसरी चाहिँ एउटा सानो गर्दाखेरि समस्या धेरै बाहिर पनि धेरै मान्छे सुधार गर्नुभयो अब यो
Gracias.
बाहिर गरे बसले जान न भएन अब
यति धेरै मान्छेहरु आउनुहुन्छ यो त आधाको पनि आधा हो सुनाउनु हो सबै जना छ मान्छेले नि बाइक पनि छैन भने परे होला हाम्रो जनता सबै साथमा यो सब तपाईको मायाले गर्दा आउँछ हैन सर धैर्य गरिदिनु होला हाम्रो यहाँ माइकको व्यवस्था गरेको हुनाले अलिकति
त्यस्तै भइरहेछ सकिरहेको छैन एकछिनमा चाहिँ माइक आउँछ यति धेरै मान्छेहरूले विश्वास गर्नुभएको थिएन अरे त्यसैले पनि व्यवस्थित भएको थिएन अहिले चाहिँ एकदमै मान्छे बेसी नै भयो त्यस कारणले गर्दाखेरि साथीहरू चाहिँ बस्ने त चान्सै छैन उभिने पनि फुटर आन्डा पनि छैन त्यो हुनाले गर्दाखेरि अब माइकमा बोल्ने भन्ने कुरो भइरहेको छ एकदमै गाह्रो भएर मैले भिडियो हेरिरहेको छु तर पनि सबैजनाले हेरिरहनु भएको छ त्यसले गर्दाखेरि मैले चाहिँ यो भिडियो हेरिरहेको छु म तपाईँहरूलाई चाहिँ डिस्कनेक्ट गर्न चाहदिनँ तपाईँहरूको चाहना तपाईँहरूको भगवान् हाम्रो सम्पूर्ण नेपालीहरूको भगवान् रवि लामिछाने लाइट बजे छुटाउने छैन ताकि अन्तिम विकल्पलाई व्यक्ति सिद्धियो भनेदेखि चाहिँ मलाई माफ गरिदिनु होला मलाई गरिसक्यो भने तबसम्म मैले चाहिँ यो लाइट जारी राख्नेछु तबसम्म चाहिँ सकिने छैन र मेरो ब्याट्री मोबाइलको ब्याट्री सकिने छैन यहाँ चार्ज गर्ने कुनै व्यवस्था छैन गाडीमा ब्याट्री पनि थियो तर यहाँ लिन जानु सक्ने कुनै पनि व्यवस्था छैन अनि बाहिर पनि निकाल्न सकिरहेको छैनौँ एकदमै गाह्रो छ बाहिर तर पनि यति गर्मी भएको छ यहाँ मान्छेको चामले गर्दाखेरि बसिने Thank you.
अझ बढी अश्योरेन्स दिन्छ त्यो महत्त्वपूर्ण कुरा हो तर तपाईँ हाम्रो यो उपस्थितिले
एकदमै स्पष्ट पाइसक्यो इस्युहरू दुई चारवटा मात्र छन्, त्यही इस्युहरूमा कस्तो भूमिका निर्वाह गर्छ एमपिसीले भन्ने कुरा मात्रै हो। र बलको विषयमा अघि सरले भन्नुभएको जवाफ नबुझ्नु भएको भने उहाँले कोन उठ्नको लागि एकजना मानिस स्ट्यान्ड बाई गर्नुभएको छ, नम्बर स्ट्यान्ड बाई राख्नुभएको छ भनेर भन्नुभएको छ, त्यो नम्बरमा कति बजेसम्म कोन उठ्छ भन्ने कुरा अफिस टाइम भन्नुभएको छ, 10 to 5 उठ्छ। इमर्जेन्सी केही पऱ्यो भने उहाँले के पनि भन्नुभएको छ भने हाम्रो मोबाइल नम्बर समेत हामीले राखिदिएका छौँ, त्यस्तो अवस्थामा कल गरेर सक्नुहुन्छ भनेर भन्नुभएको छ। अब केही समय तपाईँले जुन पुरानो अनुभव छ त्यो पुरानो अनुभवकै आधारमा बसिरहनु पनि सही भएन, यो यति धेरै उहाँहरूले एस्योरेन्स दिइसकेपछि हेरौँ एकपल्ट फेरि र केही सुधार गर्नुपर्ने चिजहरू छन् भने उहाँहरूलाई बताउँ हामीले, जसले गर्दा यो फोनै नउठ्ने भन्ने जुन कम्प्लेन छ त्यसलाई बन्द गर्नतिर हामी जोड लगाउँ। मेरो विचारमा यो बन्द हुन सक्छ जहाँसम्म लाग्छ, तर यसमा सरहरूले जसरी तदारुकताका साथ काम गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। आजको जो उपस्थिति र सबैजनाले फोन उठ्दैन फोन उठ्दैन फोन उठ्दैन भनिरहेको हुनाले अब प्रायोरिटीमा फोन उठ्ने वातावरण बन्छ होला भन्ने विश्वास लिएर हामी अब नम्बर अब अहिले मोबाइलमा रेकर्ड गर्नेहरूको रेकर्ड भइहाल्छ, अब तपाईँले लाइभ गर्नु भएको भए सबैजनाले सुन्नु भएको छ सुन्नुहोला है, 05 44 3 5 6 2 1 1 फेरि एकपल्ट भन्छु म राजी अहमद अरबी बोल्नुहुन्छ नेपाली पनि बोल्नुहुन्छ नेपाली समस्या तिर्न सक्नुहुन्छ भन्नुभएको छ, किनभने अरबी जान्न पनि जरुरी हुन्छ, नेपाली हो रौतर जिल्लाको उहाँलाई अलिकति उहाँले फोन गर्नु भएको छ, उहाँलाई सुन्छु उहाँलाई तपाईँहरू साँच्चीकै मलाई माया गर्नुहुन्छ, जति साइलेन्ट हुनुहुन्छ त्यहाँबाट म थाहा पाउँछु तपाईँले मलाई कति माया गर्नुहुन्छ। हल्ला मात्रै हो कि साँच्चै हो, मिडियाहरूमा आएको त छ होइन, त्यसको पूर्ण रूपमा अपडेट यहाँबाट गरिरहेको छ र सहयोग चाहिएमा कम समाजले सहयोग गर्न हामी तत्पर छौँ, यो जानकारी पनि म यहाँले भन्न चाहन्छु, कृपया यहाँले अपडेट गरिदिनु होला। अघि जस्तै साइलेन्ट एकछिन सकिँदो रहेछ नि हामी साइलेन्ट भयो, अघि केही बेर अगाडि पनि यस बारेमा हामीले अपडेट दियौँ तपाईँलाई, ल तपाईँले सुन्नुपर्छ सुन्नुहोस्, अघि सुरुवात नै पनि हामीले यस बारेमा सबभन्दा पहिला अपडेट दियौँ,
टेलिभिजनबाट हामीले त्यसको जति पनि सामग्रीहरू प्रोभाइड गर्नुपर्छ यो एमएससीलाई अथवा यहाँको प्रशासनलाई हामीले हाम्रो तर्फबाट प्रोभाइड गरिदिएको छौँ। थप केही पहलको लागि उहाँहरूले भन्नुभएको छ, अझ केही लिगल इस्युहरू हुन्छन् किनभने कुनै पनि कुरा कानुनी बाटोबाट सुल्टाउन सकिएन भने त त्यसले कुनै अर्थ राख्दैन। त्यस कारणले त्यसका लागि चाहिने सम्पूर्ण प्रयासहरू हामीले आफ्नो गर्ने गरिसकेका छौँ। एमबिसीले त्यो वचनबद्धता प्रकट गरेको छ। परिवारको कम्प्लेन परराष्ट्र मन्त्रालयमा एउटा अफिसियल्ली दर्ज गर्ने प्रोसेस सुरु भएको छ, त्यो सायद एक दिन दुई दिनमा आइपुग्नेछ। र अष्टमी गुरुङले प्रयोग गरेको टेलिफोन मैले लिएर आएको छु। म एम्बेसीको रोभरमा यहाँको प्रहरीलाई अथवा सिआइडी के छ यहाँको ब्युरो उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छु, जसले यो केसलाई अझ बढी मजबुत गर्न सकोस्। त्यो मैले आफ्नै साथमा कसैलाई नदिकन लिएर आएको छु। म आज नै यो चाहिँ प्रोभाइड गराइदिन सक्छु। र जुन सहयोगको कुरा गर्नुभएको छ तपाईँले, पक्कै पनि विभिन्न ठाउँबाट उहाँको घर परिवारलाई सहयोग गर्ने प्रतिबद्धताहरू आएको छ। त्यसका लागि हामी बिचमा नबसिकन सिधै उहाँहरूको अकाउन्ट कसरी प्रोभाइड गरिदिने भन्ने बारेमा हामी छलफल गर्छौँ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के भने, जो दोषी छ त्यसलाई कानुनको दायराभित्र ल्याउने जुन उद्देश्यका साथ हामी लागि परेका छौँ त्यसमा हामी अहिले कटिबद्ध छौँ। परिवारलाई साथ सहयोग दिने कुरा सँगसँगै आइ नै हाल्छ, जुन प्रतिबद्धता सबैले देखाइसक्नु भएको छ र तपाईँले पनि देखाउनु भयो। म अष्टमीको परिवार समक्ष तपाईँहरूको यो होल समाजले सहयोगको लागि जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यो प्रतिबद्धता उहाँहरूलाई उहाँसम्म पुर्याइदिनेछु। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विषयमा अहिले पछिल्लो अपडेट यही नै रहेको छ। अरू केही प्रश्नहरू यस विषयमा छन् भने मलाई जानकारी आए अनुसार अहिलेसम्म ऊ हिरासतमै छ, अनुसन्धानको क्रमहरू अगाडि बढिरहेका छन् र प्रहरीले विभिन्न किसिमका अनुसन्धानहरू गरिरहेको छ। त्यसको पूर्ण जानकारी एज अ मिडिया पर्सन मलाई चाहिँ प्राप्त भइसकेको छैन र एमबिसीले के प्राप्त भएको छ सरले सायद अघि भन्नुभयो होला, पक्राउको विषयमा केही जानकारी छ चाठो बोले हुने त्यो भन्ने कुरो अलिक मोटामोटी यो हामीले पक्राउ गरियो पुलिसको नियन्त्रणमा लियो, अब चाहिँ यो त्यसलाई कोर्टमा लानु पर्ने, कोर्टमा लानको लागि मिडिया संस्थाले मात्रै कल गरेर हुँदैन, परराष्ट्र मन्त्रालय आफैले एमबिसी मार्फत चाहिँ कल गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला चाहिँ उसले अब उसले पनि वकिल लगाउला होइन, हाम्रो नेपालीहरूको तर्फबाट त्यसको लागि कानुनी प्रक्रिया फलो गर्ने कानुनी प्रक्रियामा धेरै कुरा गर्दाखेरि त्यसले कहिले चाहिँ पाठ गर्ने सचेत पनि आउँदै गएको थियो आफ्नो देशको प्रणालीहरूमा अधिकारीहरूमा टिका टिप्पणी पनि अधिकारी कुरो सुमित भएर गर्नु होला। किनभने यसले एउटा कानुनी प्रक्रिया लिइसकेको छ, यसका आआफ्नै प्रक्रिया हुन्छ, हामीले सतर्क हुने मात्रै हो, के गरिरहेको छ वाच गर्ने मात्रै, तर हामीले हस्तक्षेप गर्न मिल्दैन। एउटा हामीले जुन एउटा प्राइमेरी रूपमा जुन एउटा त्यसलाई प्रक्रिया गर्नलाई कुनै कसरीमा लगेर हामीले जुन एउटा गर गर्नु पऱ्यो त्यो तपाईँले त्यो चाहिँ हामीले गरेर नै त्यहाँ आउँछ अवस्था आएको हुन्छ। र यसको जो प्रक्रिया लाग्छ त्यो अनुसार गर्छ, अनुसार गरेपछि अब त्यसको के हुन्छ त्यसलाई अब अलग अलग पर्ने नपर्ने पनि प्रहरीको हातमा हुन्छ। र हामीले कति प्रमाण दिन सक्यौँ ती प्रमाणको कति जो प्रमाणित छ ती कुराहरू टेस्ट हामी चाहेर मात्रै पनि हुँदैन, आफ्नो प्रमाणहरू उनीहरू विभिन्न एङ्गलबाट भाइसहरू त्यहाँ कुराहरू सम्बन्धित व्यक्तिहरू जुन स्थापित प्रक्रियाहरू छन् त्यसलाई त्यसपछिको अवस्थामा के हुन्छ कसो हुन्छ त हाम्रो नियन्त्रणमा हुँदैन। तपाईँले एउटा बुझिराख्नु दूतावासको नियन्त्रणमा हुँदैन, मिडियाको तर हामीले के गरेको छ र स्टार्ट छैन भन्ने कुरो बुझ्न सकिन्छ, तर यो वा उ गर भनेर टिकेट गरेर हामीले म फेरि स्पष्ट पारिदिन्छु अहिले सरले के भन्नुभयो भन्ने कुरा। यो विषय आफैमा एउटा जटिल विषय भएको हुनाले यसका कानुनी अडचनहरू पनि छन् र हामीले कहिलेकाहीँ उत्साहित भएर सामाजिक सञ्जालमा अथवा कहीँ कतै केही कुराहरू लेखिरहँदा त्यसले केसलाई प्रभाव पार्न पनि सक्छ। त्यस कारणले त्यसमा संयमित हुनको लागि एमएससीले अनुरोध गरेको छ सबैजनालाई। र बाँकी कुरा जुन कानुनी प्रक्रिया हुन्छ यो देशको नियम कानुनको अधीनमा त सबैजना रहनै पर्छ। र पक्कै पनि यो पहल
मिडियाले सङ्घ संस्थाले भन्दा पनि अब गर्ने भनेको एमएससी र यहाँको सरकारले यहाँको पुलिस र प्रशासनले हो। यसमा प्रतिबद्धता एमएससीको तर्फबाट आएको छ पूर्ण रूपमा, यो हामी यसरी नै बुझौँ यसलाई। र योभन्दा अरू थप यो विषयमा अरू थप केही जिज्ञासाहरू भए हामी कुराकानी गर्न सक्छौँ। र विशेष गरेर हामी यहाँ आएको कारण पनि यो उपस्थिति पनि विशेष गरेर अष्टमी गुरुङकै केसमा तलमाथि पर्ला है, हामी पछाडि हटाउँला है, हाम्रो छोरी चेलीलाई फेरि पनि कसैले आँखा लाउला है भनेर आएको हो। आफ्नो देशमा गरी खाने वातावरण नभएर विदेशमा आउन बाध्य भएकी नेपाली चेलीहरूलाई संसारको कुनै पनि कसैको कुनै पनि दुष्टले आफ्नो दुष्ट आँखा नलाओस् भन्ने दृष्टान्त दिनको लागि हामी यहाँ उपस्थित भएका हौँ। सायद तपाईँहरूको उपस्थिति पनि यही कुराको एकीबद्धता हो, त्यसरी हामीले बुझेका छौँ। र अब केही साथीहरूको केही प्रश्नहरू छ भन्नुहोस् न तपाईँ, पहिला उहाँको कुरा गरिहाल्नु होला, मैले बुझेँ, म भन्नु दिन भएको समस्या के भने 22 दिन थुनेको र त्यसपछि जेलले छाडे पनि अहिलेसम्म पासपोर्ट फिर्ता नदिएको हुँदा उक्त पासपोर्ट फिर्ता दिलाइदिनु हुनको लागि एमबिसीलाई उहाँले अनुरोध गर्नुभएको छ, कहिले गर्नुभएको? 5 महिना भयो। एकछिन है, उहाँको पालो। एक्सन साइलेन्स है, एकैछिन उहाँको कुरा सुन्नु ल। अब म यसो गरौँ, यो विषय बुझ्यो मलाई सर्ट बनाउँछु ल सर, यसलाई यो विषयलाई के गर्छु उहाँलाई एमबिसीको भनाइ के छ, कति समय पुग्नुपर्छ, एमबिसीले गर्न सक्छ सक्दैन, के हो उहाँलाई अफिसियली के भन्न सक्छ सर यसमा, अथवा उहाँलाई कहिले भोलि छुट्टै अपोइन्टमेन्ट हुन्छ, चाँडै भत्काएर चाहनुहुन्छ, 2-4 महिना कति 5-6 महिना कति भयो पासपोर्ट पाउनु विगतका रूपमा अलिक टाठो बोल्दियो भएकै छैन हामीले यसो गर्नुपर्छ।
बैटरी सक्यो मोबाइल आफै अटो खोल्न पनि सक्छ त्यसैले अन्य थाना लिनु होला भन्न चाहन्छु तपाईँहरू साइलेन्ट भयो भने यहाँनिर बिस्तारो यो ठुलो सोले बोल्नै पर्दैन खालि साइलेन्ट भनिदिनुहोस् प्लिज है तपाईँ अब तपाईँलाई भोलि आएर तपाईँले पार्टीसँग एमएलएसँग भेट्नुहोस् भोलि तपाईँको लागि समय छुट्याइएको छ तपाईँले भोलि नै कुरा गर्नुहोस् र एमएससीले पनि तपाईँलाई हुन्छ भने हुन्छ हुँदैन भने हुँदैन पुग्नुहोस् पक्नुहोस् यता छ भन्दैन जे हो त्यो स्पष्ट भनिदिन्छ त्यसपछि अगाडि बढ्नुपर्छ होइन भोलि कुरा भइसक्यो तपाईँको भोलि आएर तपाईँले कुरा गर्नु तपाईँको लागि टाइम दिनु फरक विषय अगाडि आउनुहोस् धेरै छन् यहाँनिर तर यहाँको राजदूतावासले हामीलाई श्रम स्वीकृति यहीँबाट उपलब्ध गराएको भए हामीले यहाँबाट गएर नेपालमा जलाइदिने काम चाहिँ हजार रुपियाँ किन्नुपर्ने आवश्यक पर्दैन थियो कि यो व्यवस्था मिलाइदिएको भए यसमा ध्यानको पनि जवाब राजदूतावास यहाँ भएको सबैभन्दा ठुलो समस्या मध्येको एउटा समस्या के हो भने भिजिट भिसामा सेटिङमा आयो भने पैसा खुवायो भने यहाँ खुवाउनुपर्ने उहाँ खुवाउनुपर्ने दस साललाई खुवाउनुपर्ने भयो भने त्यो पैसा यदि बरु एम्बेसीलाई लिगल्ली तिर्न सक्यो भने बरु सही हुन्थ्यो नि एउटा बाटो भन्न सक्थ्यो नि श्रम स्वीकृति हुनु पर्यो भएपछि फर्केर आउनु पर्यो सेटिङ मिलाएर दलाललाई पैसा भएर आउनु नपरोस् उठेर बोल्नु पर्यो मजा आएको रहेछ नि बोल्नु बिस्तारै बोल्नु सिग्नल हामीले पटक पटक पनि कुरा गर्ने सुझाव दिनुहुन्छ।
म होटल बुकिङ नक्कली होइन पेमेन्ट गरेको रसिद लिएर आउनुपर्ने र लगायत चारवटा मैले सुझाव दिएँ भने मात्रै एयरपोर्टमा सेटिङ मिलाएर आउनु चाहन्छु भाइ